आज हामी घर बनाउँदा प्रयोग हुने मटेरियल स्टेनलेस स्टिलको बारेमा भिडियो बनाउन गइरहेको छौँ। यो भिडियोमा चाहिँ हामीले स्टेनलेस स्टिलको क्वालिटी र कुन क्वालिटीको स्टेनलेस स्टिल कुन ठाउँमा लगाउने भन्ने बारेमा छलफल गर्दैछौँ। आजभोलि स्टेनलेस स्टिल चाहिँ घर बनाउनलाई अनिवार्य मटेरियलको रूपमा बनिसकेको छ। यो घरको छत, बरन्डा, स्टेयरकेस जस्तो ठाउँहरूमा अत्याधिक प्रयोग हुन्छ र नेपाली बजारमा यो दुई ग्रेडमा आउने गर्छन्, जुन चाहिँ 304 र 202 ग्रेडमा हो। अब यो 304 र 202 ग्रेडमा चाहिँ कस्तो खालको फरक छ भनेर हेर्दाखेरि 304 ग्रेडमा क्रोमियमको मात्रा 16-18% हुन्छ र निकेलको मात्रा 8% प्रयोग गरिएको हुन्छ। यसलाई टोटल्ली कोरोजन रेसिस्टेन्ट भन्न सकिन्छ र यसलाई ट्यारेस बरन्डा जहाँ पानीले भेट्छ त्यस्तो ठाउँमा प्रयोग गर्न सकिन्छ। यसको दुईवटा थिकनेसमा पाइन्छ, 18 गेज र 16 गेजमा। 202 ग्रेडमा निकेलको मात्रा 4-5% मात्रै हुने गर्दाखेरि यसमा एन्टिकोरोसिभ प्रपर्टिजहरू कम हुने गर्दछन्। हामीले घरभित्रको भाग, भर्याङभित्र, बरन्डा जस्तो ठाउँहरूमा यसलाई प्रयोग गर्न सकिन्छ। यसको पनि थिकनेस 18 र 16 गेजमा पाइन्छ। स्टेनलेस स्टिल पाइपहरू स्क्वायर, रेक्टेङ्गुलर, सर्कुलर सेपमा आउने गर्दछन्। यसमा पाइने साइजहरू भनेको 1/2 इन्चदेखि 3 इन्चसम्म हुन्छ। नेपालमा मेजरली स्टेनलेस स्टिल आउने कम्पनीहरू जिन्दाल, सलिम, भेसेल्टिनो र नेपाटप हुन्।